सन् 1945 अगस्त 6 तारिक बिहान B-29 बमरले मरियानाको टिटियाना टापुबाट उडान भर्यो र ठिक 8 बजेर 16 मिनेट जाँदा जापानको होन्सु स्थित हिरोसिमा शहरमा परमाणु बम खसाल्यो। त्यो बम आक्रमणमा 70 देखि 80 हजार मानिसको तत्काल मृत्यु भयो। त्यसको 3 दिनपछि अगस्त 9 मा अर्को परमाणु बम जापानकै अर्को ठूलो शहर नागासाकीमा खसालियो। यहाँ पनि 70 हजार भन्दा धेरै मानिसले तत्काल ज्यान गुमाए। यी दुवै आक्रमणबाट फैलिएको रेडिएसनका कारण त्यसपछि पनि हजारौं मानिसहरूको मृत्यु हुन पुग्यो। त्यसपछि हिरोसिमा र नागासाकी पूर्ण रूपमा नष्ट भयो। यहाँ केही पनि बाँकी बचेन। युद्धपछि राजधानी टोकियो पनि खराब अवस्थामा पुग्यो। यो युद्धका कारण यतिबेला जापान पुरै बर्बाद भइसकेको थियो। एलाइड शक्तिले उसका उपनिवेशिक साम्राज्य पनि कब्जा गरिसकेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी त्यति ठूलो विनाशकारी आक्रमणबाट उम्केर जापान आज कसरी यति समृद्ध हुन पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1945 मा आत्मसमर्पण गरेपछि एलाइड पावरले सम्पूर्ण जापान कब्जा गरेको थियो। त्यसमा सबैभन्दा ठूलो संख्या अमेरिकी सैनिकको थियो। यसको नेतृत्व कमान्डर डाक्टर डगलस म्याकआर्थरले गरिरहेका थिए। सुरुवाती 3 वर्षसम्म त अमेरिकाको एउटै उद्देश्य जापान फेरि युद्ध गर्न लायक नै नरहोस् भन्ने थियो। त्यसपछि जापानमा प्रजातान्त्रिक संविधान जारी गरियो। त्यो संविधान अनुसार जापानले आफ्ना सेना राख्न नपाउने भयो। नयाँ संसद डाइटको स्थापना गरियो। डाइटका सदस्यहरूबाटै प्रधानमन्त्री चुनिन्थ्यो, अर्थात् जापानमा संसदीय प्रणाली लागू गरियो। सम्राट हिरोहितोलाई भने सांकेतिक रूपमा राजगद्दीमा बस्न दिइयो। राष्ट्रवादी सङ्घ संस्थाहरू भङ्ग गरिए र हतियार बनाउने कारखानाहरूलाई पूर्ण रूपमा नष्ट गरियो। युद्धको नेतृत्व गरिरहेका अधिकारीहरूलाई उनीहरूको पदबाट हटाइयो। त्यसपछि एउटा अन्तर्राष्ट्रिय न्यायिक समिति गठन गरियो जसले युद्धका दोषीहरूका बारेमा निर्णय गर्ने गर्दथ्यो। युद्धको समयका प्रधानमन्त्री टोजो लगायत अन्य 6 जनालाई फाँसी दिइयो। त्यो बाहेक अन्य 16 जनालाई आजीवन कारावासको सजाय सुनाइयो। त्यो समयमा अमेरिकाले जापानी अर्थतन्त्र पुनरुत्थान गर्ने कुनै मनसाय देखाएको थिएन। तर केही समयपछि भने अचानक अमेरिकाले जापानको आर्थिक उन्नतिमा चासो देखाउन थाल्यो। आखिर जापानको आर्थिक उन्नतिमा किन अमेरिकाले एकाएक चासो देखायो त? सन् 1948 मा विश्वको राजनीतिमा धेरै परिवर्तन भइसकेका थिए। त्यसैले जापानका बारेमा अमेरिकी मनोवृत्ति पनि परिवर्तन हुन थालेको थियो। विश्व राजनीतिमा भएको उथलपुथलमा सबैभन्दा महत्त्वपूर्ण घटना थियो अमेरिका र सोभियत सङ्घबीच शीत युद्धको सुरुवात। उता चीनमा राष्ट्रवादी कुमिन्ताङको सरकार पनि विघटन हुन लागेको थियो। अन्ततः सन् 1949 मा चीनमा क्रान्ति मार्फत कम्युनिस्ट सरकार शक्तिमा आयो। कम्युनिस्ट सोभियत सङ्घका साथसाथै कम्युनिस्ट चीन पनि अस्तित्वमा आउनु अमेरिकाका लागि ठूलो टाउको दुखाइको विषय थियो। त्यसकारण प्रशान्त महासागरमा आफ्नो वर्चस्व कायम राख्न पनि अमेरिकालाई दक्षिण पूर्वी एसियामा एउटा बलियो शक्तिको आवश्यकता थियो। त्यसैले उसको ध्यान जापानतर्फ गएको हो र यही कारणले अमेरिकाले जापानको आर्थिक विकास गर्न थाल्यो। अमेरिका जस्तो सुपर पावरको साथ पाएपछि जापानको उद्योगधन्दा तीव्र गतिमा पुनर्स्थापित हुन थाले र सन् 1953 सम्म आइपुग्दा नै जापानको उत्पादन फेरि सन् 1937 को स्तरमा पुग्यो, जतिबेला जापान निकै बलियो शक्ति थियो। यति तीव्र गतिमा भएको विकास निकै चमत्कारिक थियो। त्यसो त युद्धपछि जापानको सुरुवाती विकासमा अमेरिकाको निकै ठूलो भूमिका थियो। आर्थिक रूपमा सम्पन्न जापानले मात्रै दक्षिण पूर्वी एसियामा साम्यवाद फैलिनबाट रोक्न सक्छ भन्ने कुरा अमेरिकाले तय गरिसकेको थियो। त्यसका लागि जापान अर्धसामन्ती र श्रेणीबद्ध संरचनाबाट बाहिर निस्कनु जरुरी थियो, किनकि त्यही नै प्रणाली प्रगतिको बाधक बनिरहेको थियो। जस्तो कि जापानका आधाभन्दा धेरै कृषियोग्य जमिन धनी व्यक्तिहरूको अधीनमा थियो। उनीहरू आफू शहरमा बस्थे र जमिन ससाना टुक्रा पारेर भाडामा दिने गर्दथे। भाडामा जमिन लिनेहरूले पनि बाँच्नका लागि मात्र खेती गर्ने गर्दथे। यसलाई सुधार्नका लागि भूमि सुधार योजना ल्याइयो। त्यो योजना अनुसार जमिनदारहरूबाट जमिन लिएर भाडामा खेती गरिरहेकाहरूलाई नै सुपथ मूल्यमा बिक्री गरियो। यसरी आफ्नै जमिनमा खेती गर्ने किसानहरूको एउटा नयाँ वर्ग तयार भयो। त्यो योजना धेरै नै सफल भयो। सरकारी सहयोगमा ती किसानहरू समृद्ध र प्रभावशाली समूहको रूपमा देखिन थाले। यस बाहेक जापानको जायवात्सु प्रणाली पनि भङ्ग गरियो। जायवात्सु जापानमा रहेका औद्योगिक र वित्तीय क्षेत्रमा प्रभुत्व जमाएका व्यापारिक समूह थिए।
उनीहरूले जापानी अर्थतन्त्रको ठूलो हिस्सा नियन्त्रण गर्ने गर्दथे। यति मात्रै होइन, जापानको राजनीतिमा पनि उनीहरूको निकै ठूलो प्रभाव थियो। एक हिसाबमा उनीहरूले जापानी समाजमा आफ्नो प्रभुत्व र जापानी अर्थतन्त्रमा एकाधिकार जमाएका थिए। तर अमेरिकनहरूले यसलाई राम्रो मानिरहेका थिएनन्। उनीहरूको विचारमा यस्तो गर्नु प्रजातन्त्रको विरुद्धमा थियो। त्यसकारण जायबात्सु भङ्ग गरेर जापानी अर्थतन्त्रलाई विकेन्द्रीकरण गरियो। त्यसबाहेक अन्य धेरै तरिका अपनाएर अमेरिकीहरूले जापानको विकासमा सहयोग पुर्याए। जापानी सामानलाई उचित मूल्यसहित अमेरिकी बजारमा प्रवेशको अनुमति दिइयो। यति मात्रै होइन, जापानको विकासमा अमेरिकाले सहयोग स्वरूप 1 अर्ब 90 करोड डलर खर्च गर्यो। यो सहयोगको 50% खाद्यान्नका रूपमा, 15% औद्योगिक सामग्रीको रूपमा र 12% ढुवानीका उपकरणका रूपमा उपलब्ध गराइएको थियो। जापानमा सन् 1946 देखि 1947 सम्म र सन् 1948 देखि सन् 1954 सम्म शिगेरु योशिदा प्रधानमन्त्री रहे। एलाइड पावरले कब्जा गरेको समयमा जापानलाई मार्गदर्शन गर्ने सवालमा उनको भूमिका धेरै नै महत्त्वपूर्ण रह्यो। विश्वमा उनको नीतिलाई योशिदा डक्ट्रिन अर्थात् योशिदा सिद्धान्तका नामले चिनिन्छ। उनले अमेरिकासँग जापानले नजिकको सम्बन्ध कायम राख्नुपर्छ भन्ने नीति ल्याए। सन् 1949 मा प्रधानमन्त्री योशिदाले अन्तर्राष्ट्रिय व्यापार तथा उद्योग मन्त्रालय MITI को स्थापना गरे। यसले उत्पादन र ठूला उद्योगको प्रवर्धन गर्ने गर्दथ्यो र निर्यातलाई पनि प्रोत्साहन गर्दथ्यो। जापानको प्रगतिमा सन् 1950 देखि सन् 1953 सम्म चलेको कोरियन युद्धले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो, किनकि त्यो युद्धमा संयुक्त राष्ट्रसङ्घले जापानलाई आधार भूमिका रूपमा प्रयोग गरेको थियो। त्यस क्रममा जापानले संयुक्त राष्ट्रसङ्घका सेनालाई आवश्यक पर्ने सामग्री उपलब्ध गराएर आफ्नो आर्थिक उन्नति गरिरहेको थियो। जापानले सेना र हतियारमा खर्च गर्ने सम्पूर्ण पुँजी देशको औद्योगिकीकरण र उत्पादनमा लगानी गरेको थियो। जापानका प्राय सबैजसो उद्योगधन्दा दोस्रो विश्वयुद्धको क्रममा नष्ट भइसकेका थिए। त्यसकारण सबै उद्योग नयाँ प्रविधिसहित सुरु भएका थिए। सन् 1959 मा जापान सरकारले उच्च प्रविधियुक्त सामान मात्रै घरेलु बजार तथा निर्यातमा प्रयोग गर्ने नीति ल्यायो। त्यस अन्तर्गत अर्को दशकभित्र जनताको आम्दानी दोब्बर बनाउने लक्ष्य राखिएको थियो। जनताको आय वृद्धि भएपछि औद्योगिक सामानको माग पनि बढ्न थाल्यो। यसका साथै निर्यात गर्ने सामानको माग वृद्धि भएसँगै ठूला र तीव्र गतिका साथमा ढुवानी गर्ने जहाजको निर्माण पनि सुरु गरियो। जापानी उत्पादनले आफ्नो उच्च गुणस्तर र विश्वसनीयताका कारण संसारभर आफ्नो बेग्लै पहिचान बनाउन सफल भयो र विदेशी बजारमा त्यसको माग पनि तीव्र गतिमा वृद्धि भयो। सन् 1960 देखि जापानी सामानको निर्यात वार्षिक 15% भन्दा पनि तीव्र गतिमा वृद्धि हुन थालेको थियो। सन् 1972 सम्म आइपुग्दा जापान पश्चिम जर्मनीलाई समेत पछाडि पार्दै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न सफल भयो। जापानले जहाज उत्पादन, रेडियो, टेलिभिजन, मोटरकार, क्यामेरा, स्टिल, मोटरसाइकल, कपडा लगायतका सामान उत्पादनको क्षेत्रमा विशेषज्ञता हासिल गर्यो। जापानको विकासमा सबैभन्दा ठूलो हात नै यहाँको स्थिर सरकार बन्न पुग्यो। लिबरल डेमोक्रेटिक पार्टी LDP त्यो बेलाको सबैभन्दा ठूलो दल थियो, जुन व्यवहारका हिसाबले रूढिवादी र व्यापार समर्थक थियो। यो दललाई अमेरिकी भूमि सुधार नीतिबाट फाइदा उठाएका किसानको पनि भरपूर समर्थन थियो। किसानहरूलाई समाजवादी शक्तिमा आए भने आफ्नो जमिन राष्ट्रियकरण गर्न सक्छन् भन्ने डर थियो। त्यही कारण LDP सन् 1952 देखि सन् 1993 सम्म लगातार शक्तिमा रह्यो। जापानका वामपन्थीहरू टुक्रिनु पनि LDP को सफलताको कारण बन्यो। जापानलाई यति छिटो समृद्ध बनाउनुको पछाडि यहाँ रहेका संसारका उच्च शैक्षिक संस्था र उच्च साक्षरताको पनि महत्त्वपूर्ण भूमिका छ। जायबात्सुलाई तत्काल युद्धपछि भङ्ग गरिएको भए तापनि त्यसपछि अझ ठूलो औद्योगिक संस्था मिलेर निकै नै दक्ष समूह निर्माण गरियो। त्यसको नाम केरेत्सु थियो। यसले जापानको औद्योगिक दक्षता वृद्धि गर्न सहयोग गर्ने गर्दथ्यो। जापानको तीव्र विकासमा यी बाहेक पनि धेरै तत्त्वहरूले भूमिका निर्वाह गरेका छन्। पश्चिमबाट आयात गरिएको प्रविधि र गुणस्तर नियन्त्रण गर्ने तरिका, अमेरिकासँगको घनिष्ठ सम्बन्ध र सहयोग, आयातका लागि शुल्करहित व्यवस्था र काम गर्ने लामो समय जस्ता विषयले जापानलाई एकपछि अर्को सफलता दिलाउँदै लग्यो। आजीवन रोजगार नीतिले पनि इमान्दार र दक्ष जनशक्ति उत्पादनमा जापानलाई सफलता प्राप्त भयो। युद्धपछिको केही समय जापान आफ्नो गुमेको औद्योगिक सफलता हासिल गर्न निकै सङ्घर्षरत थियो। त्यस क्रममा मुख्य रूपमा विद्युत, कोइला, स्टिल, रसायन जस्ता क्षेत्रमा लगानी केन्द्रित गरिए।
सन् 1953 देखि सन् 1965 को बीचमा प्रत्येक वर्ष जीडीपीमा 9% भन्दा धेरै वृद्धि भयो। यस बाहेक खानी उद्योगमा 13% को हिसाबले वृद्धि भयो। यस्तै निर्माणको क्षेत्रमा 11% र पूर्वाधार विकासमा 12% वृद्धि भएको थियो। सन् 1965 मा यो क्षेत्रले 41% सम्मलाई रोजगारी दिइरहेका थिए, तर कृषि क्षेत्रमा भने 26% मात्रै आबद्ध थिए। त्यतिबेला जापानमा नयाँ तरिकाको औद्योगिक विकास भयो। 80 को मध्यसम्म आइपुग्दा जापानी अर्थतन्त्र धेरै नै मजबुत भइसकेको थियो। उसको कुल राष्ट्रिय उत्पादन विश्व उत्पादनको लगभग 10% थियो। आफ्नो उच्च निर्यातमुखी व्यापार र राष्ट्रिय उत्पादनको खपतका कारण जापानको अर्थतन्त्र धेरै उकालो लागिरहेको थियो। त्यसपछि जापान अन्य देशलाई पनि आर्थिक सहायता दिन थाल्यो। त्यही जापान कुनै बेला अरूको सहयोग थाप्ने अवस्थामा थियो भने अब यति बेला ऊ सबैभन्दा ठूलो दाता बनिसकेको थियो। त्यतिबेला जापानमा मुद्रास्फीति पनि 3% भन्दा पनि कम थियो र बेरोजगारी पनि 3% मा मात्रै सीमित थियो। यहाँ देखिने इन्जिनियरिङका नमुनाले पनि जापानको सफलतालाई सांकेतिक रूपले पुष्टि गर्ने गर्दछन्। होन्सु र होकाइडो टापु जोड्ने 54 किलोमिटर लामो सुरुङ मार्ग यहाँ देखिने इन्जिनियरिङको उत्कृष्ट नमुना हो। यसलाई पूरा गर्न 21 वर्ष लागेको थियो। यो त्यतिबेलाको सबैभन्दा लामो सुरुङ मार्ग थियो। सन् 1964 मा जापानले ओलम्पिक खेलको आयोजना गर्यो, जसले जापानलाई अन्तर्राष्ट्रिय रूपमा नै मजबुत बनायो। सन् 1980 को दशकमा जापानी उत्पादकहरू अमेरिका, ब्रिटेन र पश्चिम युरोपका राष्ट्रहरूमा आफ्ना कार, इलेक्ट्रोनिक्स र टेक्सटाइल उद्योग स्थापना गर्न थालेका थिए। यसरी आफ्नो कडा मेहनत, स्थिर सरकार, दूरगामी सोच र अमेरिकी सरकारको सहयोगका कारण जापान 4 दशकभन्दा पनि कम समयमा विश्वकै अति विकसित देश बन्न पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।